सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी विश्वासको साक्षीमा यस्ता व्यक्तिको बारेमा सुन्न गइरहेका छौँ जसले आफ्नो जीवनलाई अनौठो र महत्त्वपूर्ण बनाए र उसले आफूलाई क्रिस्चियन सन्यासीको रूपमा आफ्नो सम्पूर्ण जीवन बिताए। आज हामी रोबर्ट डी नोबलीको बारेमा सुन्न गइरहेका छौँ। रोबर्ट डी नोबली एक असाधारण रोमन क्याथोलिक मिसनरी थिए जसले भारतमा क्रिस्चियन सन्यासीको रूपमा भारतीयहरूको सेवा गर्ने इच्छा राखेका थिए, जसले गर्दा उनको जीवनलाई अनौठो र महत्त्वपूर्ण बनाए। उनको जन्म सेप्टेम्बर 1577 रोममा भएको थियो। उनले आफ्नो अध्ययनमा धेरै परिश्रम गरे। उनले रोममा सर्वश्रेष्ठ कलेजमै दार्शनिक र ईश्वरशास्त्रीय पनि अध्ययन गरे। 19 वर्षको उमेरमा उनी सोसाइटी अफ जिजस अर्थात् जेसुइट मिसनमा युवा सदस्यको रूपमा सामेल भए। 1603 मा उनी फादरको रूपमा नियुक्त भए। जेसुइट्स बन्ने निर्णय गरेपछि उनको आफ्नो परिवार पनि विरुद्ध भए। यद्यपि उनले अर्को निर्णय गरे जुन भारतमा जेसुइट्स मिसनरीको रूपमा एक स्वयंसेवक भएर आउने भए। उनलाई पहिलो पटक 1603 मा पोर्तुगल पठाइए। ती दिनहरूमा भारत पोर्तुगलीहरूको नियन्त्रणमा थियो र पोर्चुगलका राजाको अनुमति बिना कुनै पनि मिसनरी भारतको लागि यात्रा गर्न सक्दैनथे। तर मिसनरीहरू केवल पोर्तुगली जहाजमा आउन सक्थे। पोर्चुगलमा करिब 1 वर्ष बिताएपछि नोबली 28 अप्रिल 1604 मा 27 वर्षको उमेरमा भारतको लागि प्रस्थान गरे। कठिन मौसमको कारण पीडादायी यात्रापछि उनलाई भारत पुग्न 1 वर्षभन्दा बढी समय लाग्यो। अन्तमा 20 मे 1605 मा नोबली गोवा आइपुगे। उनले गोवामा आफ्नो सेवाकाई सुरु गरे। स्वास्थ्य समस्याका कारण उनी त्यहाँ आफ्नो सेवाकाई जारी राख्न सकेनन्, जसले गर्दा उनलाई नोभेम्बर 1, 1606 मा आफ्नो 3 साथीहरूसँग मदुराई लगियो। मदुराईमा उनले थाहा पाए कि विगत मिसनरीका कार्यको राम्रो परिणाम भएन। त्यसर्थ उनले विभिन्न विधिहरू अनुकूलन गरेर त्यस ठाउँमा ठुलो परिवर्तन ल्याए। यद्यपि नोबलीको आगमन हुनुभन्दा अघि मदुरैमा एक मिसन स्टेसन थियो, तर त्यहाँ मिसन फस्टाएन। नोबली नै यस्ता व्यक्ति थिए जसले मदुरै मिसन सुरु गरे, जसलाई सामान्य रूपमा मदुरै मिसनको संस्थापकको रूपमा चिनिन्छ। मदुरै मिसन एक फरक दृष्टिकोणबाट सुरु भयो, जसको परिणामस्वरूप मिसन फस्टाउँदै गए। उनी सेवाकाईमा अरूहरूको परम्परा लिने र अनुकूलन गर्नेमा परिचित भए। उनले स्कुलका शिक्षकसँग राम्रो मित्रता गाँसे, जहाँ उनले उनीबाट तामिल भाषा सिक्न सके। उनले स्थानीय भाषा, संस्कृति, चलन र तिनीहरूको जाति प्रणालीको बारेमा सिके। तामिल भाषा सिकेपछि उनले संस्कृत भाषा सिके, जसले 36 वेद वा साँचो वेदको प्रचार गर्ने अनुमति पाए। ऊ आफ्नो अनुकूलन विधिहरू प्रयोग गर्न सफल भए। उनले मानिसहरूलाई इसाईमा ल्याए र तामिलहरूको पुरानो रीतिथिति र अभ्यासहरूमा अनुसरण गर्ने अनुमति पनि दिए। उनले आफ्नो जीवनशैली उनीहरूको परम्परा अनुसार अनुकूलन गर्न थाले। नोबलीले आफ्नो जीवनकालमा हिन्दू संस्कृतिका प्रमुख विधिहरू अपनाए, जस्तै ब्राह्मण सन्यासी र ब्राह्मण गुरुको जीवन, जुन उनले व्यक्तिगत जीवन र सामाजिक जीवन दुवैमा अपनाए। उनले समाजका जाति प्रथालाई पनि अपनाए। नोबलीले मदुरैपछि ब्राह्मण सन्यासीको खाना खान थाले। उसले मासु, माछा, अन्डा र रक्सीबाट अलग रहे। उनले भात र सागसब्जी मात्र खान्थे। नोबलीले त्यस तरकारीहरूलाई अस्वीकार गरे जसको जरा या काण्ड टाउको आकारको हुन्थ्यो, जस्तै प्याज, लसुन र च्याउ। उनले एउटा ब्राह्मण भान्से नियुक्त गरे, किनभने उच्च जातिका मानिसहरूले विश्वास गर्थे कि यदि एक निज जातिले खाना पकाउन त के हेर्यो भने पनि खाद्यान्न दूषित हुन्छ। यसैले उनी जहाँ गए पनि भान्से उसले आफूसँगै लान्थे। उसले सधैँ उपवास बस्थे र दिनमा एकपटक मात्र खाना खान्थे, त्यो पनि दिउँसो 4 बजे। उनले प्राय दूध र पानी मात्र पिउँथे।
नोबेलीले ब्राह्मण सन्यासीको पोसाकलाई अनुकूलन गरे। उनले युरोपेली पोसाक जस्तै कालो कोट र छालाका जुत्ताहरू लगाएनन्, जसलाई भारतीय मानिसहरूले फिरङ्गीको पोसाक भनेर ठान्दथे। तर उसले ब्राह्मण सन्यासीको पोसाक लगाए। नोबेली अरू गुरुहरूले लाउने पोसाक लगाए। उसले आफ्नो कम्बरमा लामो कपासको कपडाले बाँध्दथे। उनले आफ्नो पोसाकको रङ हिन्दू सन्यासीले लगाउने पोसाकको रङ जस्तै केसरी वा भगवा लगाउँदथे। उसले टाउकोमा राम्रो सेतो सुतीको कपडाको लुगा लगाउँदथे, जुन उसले आफ्नो टाउकोको वरिपरि लपेट्दथे। सन्यासीहरू जस्तै उनले बाँसको लौरो पनि बोक्दथे। उनले छालाका जुत्ताहरू त्यागे र काठको जुत्ताका साथ यात्रा गर्दथे। ब्राह्मण सन्यासीको जीवनलाई अनुकूलन गर्ने क्रममा नोबेली एउटा घरमा बस्थे, जुन भारतीय ढाँचामा निर्माण गरिएको थियो। पछि मे 1608 मा उनले आफू बस्ने सडकको नजिक एउटा घर बनाए, जहाँ केवल उच्च जातका मानिसहरूको लागि थियो। विशेष गरी ब्राह्मणहरू त्यहाँ बसोबासो गर्थे। घर माटोले बनेको थियो र छाना चाहिँ छाफ्रोले छापिएको थियो। यस घरलाई अयुरको मैडम भनिन्थ्यो, किनकि यो घर सन्यासीको नाममा बनाएको थियो। नोबेलीले ब्राह्मण सन्यासीको जीवनलाई अनुकूलन बनाउने भागको रूपमा आफ्नो शरीरमा पवित्र धागो बाँधे। यो पवित्र धागो नोबेलीको अनुकूलनको विधिमा सबैभन्दा विवादास्पद मुद्दाहरूमध्ये एक थियो, किनभने एक ब्राह्मण केटाले 7 वा 9 वर्षको उमेरमा पवित्र धागो वा जनाई लगाउँदथे र त्यस समारोहलाई जनाई पूर्णिमा भनिन्दथे। नोबेलीले त्यस धागोलाई क्रिस्चियनहरूका 2 पटक जन्मिएको चिन्ह हो भनेर उल्लेख गरे। नोबेलीले हिन्दू धर्मका पवित्र धागोको अर्थलाई स्वीकारेनन्, बरु उनले यसलाई नवीकरण गरे। हिन्दूहरूले प्रयोग गरेका 3 डोरीको सट्टामा उनले त्रिएक र ख्रिस्टको व्यक्तित्वमा 2 स्वभावको प्रतीक हो भनेर धागोको अर्थ लगाए। यद्यपि यस धागो हिन्दू धार्मिक आस्थासँग जोडिएको थियो, तर नोबेलीले ती धार्मिक पक्षहरूलाई हटाए र यसलाई इसाई अर्थमा बनाए। ब्राह्मण सन्यासीको जीवनलाई अनुकूलन बनाउन नोबेलीले आफ्नो कपाल सबै काटे र टुप्पी मात्रै लामो राखे, जसले ऊ उच्च वर्गको मिसनरी हो भनेर देखाउँदथे। यसमा कुनै धार्मिक महत्त्व त थिएनन्, तर व्यक्तिगत हैसियतको लागि सामाजिक सङ्केत थियो। नोबेलीले ब्राह्मण सन्यासीको जीवनलाई अनुकूलन बनाउने भागको रूपमा आफ्नो निधारमा चन्दनको टीका लगाउँदथे। चन्दनको टीकाको प्राथमिक उद्देश्य सामाजिक थियो, यद्यपि यसका भारतमा धार्मिक अर्थ पनि थियो। एक सामाजिक चलनको रूपमा चन्दनको टीका मुख्य रूपमा आभूषणको लागि प्रयोग गरिन्थ्यो। नोबेलीले भने कि कपडाले शरीरलाई सजाउँछ, त्यसरी नै चन्दनको टीकाले निधारमा सजाउँछ। यो उच्च जातका मानिसहरूमा धेरै सामान्य थियो। यसैले यो चन्दनको टीकाले एक व्यक्तिको सामाजिक स्थितिको सङ्केत बताउँदथे। यसै कारण नोबेलीले आफ्नो निधारमा चन्दनको टीका लगाए। चन्दनको टीका बिना ऊ कहिल्यै शिक्षक बन्न सक्दैनथे। यसैले उनले आफ्नो निधारमा चन्दनको टीका लगाउँदथे, जसले गर्दा उनलाई सभ्य व्यक्ति र शिक्षकको रूपमा समाजमा स्वीकृति पाए। उनले जातीय भेदभावलाई ग्रहण गरे। उसले भने कि जातीय भेदभाव हटाउन सुसमाचार प्रचार गर्ने मिसनरीहरूको कर्तव्य होइन, तर बिस्तारै समयले नै जातीय भेदभावलाई हटाउँछ। उसले पोङ्गल चाड, जुन दक्षिण भारतमा फसलको चाड थियो, यसलाई उनले क्रिस्चियनको चाडमा परिणत गर्यो, जसको फलस्वरूप मानिसहरूले पहिलो फसल चर्चमा ल्याउँदथे र खाना पकाएर सँगै खाने गर्दथे। उसको सङ्गति गर्ने तरिका अन्य इसाईभन्दा फरक थियो। उनले प्रभु भोजलाई प्रसादम अर्थात् प्रसाद भन्दथे भने र बप्तिस्मालाई पनि फरक प्रकारले लिएका थिए। उनले मानिसहरूलाई हरेक शुक्रबार र शनिबार उपवास बस्न आग्रह गर्थे। प्रभु भोज सबैभन्दा माथिल्लो जातलाई दिइन्थ्यो, त्यसपछि मात्र निम्न जातिका मानिसहरूलाई दिइन्थ्यो। उनका धेरै परिश्रमहरूका बावजुद उनका आफ्नै साथीहरूले उनको अनुकूलन गर्ने विधिहरूलाई अपनाएनन् र उसका विरुद्ध भए। यसबाहेक धेरै हिन्दूहरू नोबेलीलाई जेलमा नपुगाउन्जेल उसको विरुद्धमा उठे। यद्यपि उनले आफ्नो अभियान छोडेनन्।
नोबेलीलाई पहिलो मिसनरीको रूपमा चिनिन्छ जसले भारतमा विभिन्न तरिकाहरूले सेवाकाई गरे। उनको अनुकूलनका विधि उच्च जातिका भारतीयलाई इसाई धर्ममा स्वीकार्न सबैभन्दा सहयोगी भए। यद्यपि उनका विधिहरू विवादास्पद छन्। 16 जनवरी 1656मा सिलोन अर्थात् श्रीलङ्कामा 80 वर्षको उमेरमा नोबेलीको आत्माले शरीरबाट बिदा लिए। नोबेलीले आफ्नो जीवनकालमा विवादास्पद कामहरू त गरेका छन्, तरै पनि उसले आफ्नो सम्पूर्ण जीवन येशूको प्रचारको लागि बिताएका छन्। हामी विश्वास गर्छौँ कि तपाईँले नोबेलीको जीवनबाट धेरै आशिष पाउनु भएको छ। यदि तपाईँले आशिष पाउनु भएको छ भने तल कमेन्ट बक्समा लेखी हामीलाई अवश्य पठाउनुहोला। आफू पनि आशिषित हुनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।